नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचन सार्ने गठबन्धनको षड्यन्त्रको शिकार नबन्न विप्लवलाई आग्रह गर्नुभएको छ। मंगलबार नेकपा एमाले ललितपुर जिल्ला कमिटिले सिद्धिपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले विप्लवलाई देखाएर सत्ता गठबन्धनले निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको भन्दै गठबन्धनको शिकार नबन्न विप्लवलाई आग्रह गर्नुभएको हो। विप्लवलाई चुनावमा सहभागी गराउने नाममा वैशाख 30 गतेको निर्वाचन सार्ने बहाना मान्य नहुने उहाँको भनाइ छ। उहाँले स्थानीय निर्वाचनमा भाग लिने भए स्वतन्त्र रूपमा लड्न वा सूर्य चिन्ह लिएर लड्न विप्लवलाई सुझाव दिनुभयो। निर्वाचन सार्न प्रधानमन्त्रीदेखि प्रचण्ड र माधव कुमार नेपाल लागि परेको पनि उहाँले आरोप लगाउनुभयो। उहाँले माओवादी केन्द्रको भाँडो रित्तिसकेको र वीरको मात्र रहेको भन्दै वीरकोलाई केन्द्र मान्ने गरेको आरोप समेत लगाउनुभयो। त्यस्तै ओलीले माओवादी केन्द्र र माधव कुमार नेपाल कंग्रेसको पुच्छार मात्रै भएको उल्लेख गर्नुभयो। एमाले सरकारले विकासका धेरै काम गरेको र वर्तमान सरकारले कुनै काम गर्न नसकेको पनि उहाँले बताउनुभयो। उहाँले 40 करोड गैर कानूनी पैसामा कुरा नमिल्दा गभर्नरलाई कारबाही गरिएको तर्क समेत गर्नुभयो। माओवादीले महाधिवेशन गर्यो, महाधिवेशन चालु नै छ, माओवादीको पदाधिकारी छान्नै सकेका छ। एकल सो छ, सोलो एकल साँझ हुन्छ नि, त्यस्तै प्रचण्ड साँझ छ, एकल कोही पदाधिकारीहरू छान्न सकेका छैन, चालु छ। कुनै नीतिको बारेमा त्यहाँ नीतिको कुरा कतिपय विद्वानहरूले एमालेले गरेको महाधिवेशन नीतिका लागि, कार्यक्रमका लागि, विधिका लागि कस्तो नीतिमा, कस्तो सङ्गठन, कस्तो संरचना, कसरी परिचालन, कसरी सञ्चालन, कस्ता विकासका नीतिहरू, कस्तो राज्य सञ्चालनका नीतिहरू, सबैका लागि एउटा विधान, नीति र विधान सम्बन्धी महाधिवेशन छुट्टै गर्यो एमालेले विधान सम्बन्धी चर्चै गरेन भन्ने समेत हल्ला छ। नेकपा एमाले मात्रै यस्तो पार्टी रह्यो नेपालमा जसले देशका समस्या के हुन्, तिनको समाधान कसरी हुन्छ भन्ने सम्बन्धमा छलफल गर्ने, अगाडि कसरी बढ्ने नीति तय गर्ने र सङ्गठन कसरी मजबुत बनाएर अगाडि जाने देशका लागि, जनताका लागि त्यो काम गर्ने। माओवादीको भाँडो रित्तिसक्यो, वीरको मात्रै छ, त्यही वीरकोलाई उनीहरू केन्द्रमा, नेता छन् 2-4 जना, अधिकांशले छोडिसके, त्यसैलाई भन्छन् उनीहरू केन्द्र। माओवादी केन्द्र र माकुने गुट भनेका कङ्ग्रेसका जिउमा बसेका झिँगा र मच्छर धपाउने राम्रो झुम्का भएको, चौरीको पुच्छर जस्तो झुम्का भएको पुच्छर मात्रै हो कङ्ग्रेसका पुच्छर। फुर्ती लगाए पनि एमालेले चौडा गरेका, चिल्ला पारेका बाटामा गाडी कुदाउने हो। जसले जे भने पनि एमालेले बनाएका पुलमाथि हिँड्ने हो, एमालेले बनाएको झोलुङ्गे पुल तर्ने। एमालेका कार्यकर्ताले होइन, जुनसुकै पार्टीका कार्यकर्ता सबैले पाउँछन्, अनि त्यस्तो पार्टीमा नलागेर अरू पार्टीमा किन अल्झ्ने? सरकारले केही गर्नै सक्दैन, गर्छु भने पनि गर्न सक्दैन, होइन भने मैले त्यत्रो चुनौती दिएर आएको छु हिजो बजारमा, सक्छ भने सरकारले केही त गरोस्, म आग्रह गर्न चाहन्छु। तर यो हुतियारा सरकार सुन्नुभयो नि, 40 करोडको काण्ड जफ्त गर्ने भनेको 40 करोड, त्यहाँ पनि हिस्सादारी, भागभण्डार, त्यहाँ पनि अर्थमन्त्रीले सोझै पत्र लेखेर गैर कानुनी पैसा, त्यस्तो गैर कानुनी पैसा फिर्ता दिनु भनेर 40 करोडमा 20 करोडै भए पनि फाल्तु पैसा त काम लाग्छ भन्ने ठानेर होला 50-50 काले काले मिलेर खाऊ भाले जस्तो गरेर 40 करोड काण्ड। अनि 40 करोड काण्ड दिन मिलेर भनेको 1 कान 2 कान मैदान हो। गभर्नरले कुरो खुस्कायो कि क्या हो भनेर न्यु पारेर गभर्नरलाई कारबाही। परमादेशी प्रतिगामी तत्त्वहरू अहिले पनि चुनाव सार्ने कोसिस गरिरहेका छन्। चुनाव सारेर स्थानीय तह रिक्त गरिदिने, लोकतन्त्र रहन्छ, लोकतन्त्र समाप्त पार्ने,
59 सालमा पनि अहिलेका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले 59 सालमा पनि स्थानीय तहहरू रिक्त गराउनु भएको थियो पहिले, अनि प्रतिगमनमा पुर्याउनु भएको थियो। शेरबहादुरजी चुनाव रोक्ने षड्यन्त्रमा लागिसक्नुभयो, प्रचण्ड माधव लागिसक्नुभयो। अहिले विप्लवलाई अगाडि सार्नुभएको छ। विप्लवले दर्ता गर्नु भएन पार्टी। 13 महिना अगाडि विप्लवहरू खुल्ला राजनीतिमा आउनुभयो, मूलधारको राजनीतिमा आउनुभयो। अनि यो सबै प्रक्रिया हेर्नुभएको छ। अहिले आएर विप्लवजीहरू के भन्न थाल्नुभयो भने हाम्रो पार्टी दर्ता भएको छैन, दर्ता गर्न समय चाहियो, अलिक महिना समय चाहियो हामीलाई। अनि अस्ति समय दिँदाखेरि किन दर्ता गर्नु भएन? म विप्लवजीलाई, तपाईँलाई नेपाली जनताले अलिक इमान्दार नेताको रूपमा बुझ्छ। तपाईँ लोकतन्त्र विरुद्धको षड्यन्त्रको मतियार नहुनुहोस्, तपाईँलाई इमान्दार नेताको रूपमा बुझ्छ। यद्यपि तपाईँका नीतिहरूसँग भन्नुपर्ने कुरा हुन सक्छ, तर तपाईँलाई कुनै षड्यन्त्रकारी नेताको रूपमा बुझ्दैनन्। तर षड्यन्त्रको शिकार हुने खतरा हामी देख्दैछौँ। हिजो मात्रै एउटा 5 दलीय गठबन्धनको एकजनाले बोलेको सुन्नुभयो होला साथी। विप्लवजीको समस्या समाधान हुन्छ भने, विप्लवजी चुनावमा भाग लिनुहुन्छ भने चुनाव पछाडि सार्नुपर्छ भनेर, अर्थात् कुरा एउटै हो। चुनाव पर सार्नका लागि विप्लवलाई अस्ति दर्ता खुलेका बेला दर्ता नगर्ने, प्रक्रियामा सामेल नहुने, अहिलेको सरकारले अरू तरिकाले काम गर्नुपर्छ। अब या त विप्लवजीहरूले चुनावमा भाग लिने भने स्वतन्त्र रूपले लाग्नुपर्छ, होइन भने तपाईँहरूका कार्यकर्ताले जित्ने ठाउँमा उठाउनुहोस्। पार्टी तपाईँहरूकै रहन्छ, कार्यकर्ता तपाईँकै रहन्छन्, तर सूर्य चिन्हबाट चुनाव लड्नुहोस्, आरामसँग जित्ने तरिका त्यो नि, आउनुहोस्। विप्लवलाई चुनावमा भाग लिने परिस्थिति निर्माण गर, तर त्यस बहानामा वा कुनै पनि बहानामा आगामी 30 गते वैशाखमा हुने स्थानीय तहको निर्वाचन सार्न मिल्दैन, सार्न पाइन्न। यो देशका विरुद्धको षड्यन्त्र हुन्छ, लोकतन्त्रका विरुद्धको षड्यन्त्र। ओलीले देश विकास गर्ने पार्टी एमाले नै रहेको भन्दै एमालेमा प्रवेश गर्नेको लहर नै चलेको दावी गर्नुभयो। अहिले बनेका ठूला बाटोदेखि पूर्वाधार निर्माणका कार्य एमाले सरकारले नै गरेको उहाँले बताउनुभयो। कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्तालाई एमाले प्रवेश गराइएको थियो। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले अर्थतन्त्र समस्यामा परेका बेला राष्ट्र बैंकको गभर्नरलाई कारबाही गर्नु सरकारको गैर जिम्मेवारीपना भएको बताउनु भएको छ। नेपाल निजामती कर्मचारी युनियनले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा कोइरालाले मुलुकको अर्थतन्त्र सुधार गर्ने काम गर्न लाग्दा गभर्नरलाई कारबाही गरेर सरकारले सही काम नगरेको बताउनुभयो। अर्थमन्त्री र गभर्नरको खटपट विश्वभर नै हुने गरेको, तर नेपालमा भने अनाहक तवरले कारबाही गरिएको उहाँको भनाइ छ। त्यस्तै उहाँले विवादित व्यक्तिलाई धमाधम नियुक्ति गर्नुको कारणबारे सरकारले जनतालाई जवाफ दिनुपर्ने बताउनुभयो। राष्ट्र ब्याङ्कको गभर्नर र अर्थमन्त्रीको बीचमा खटपट चलिरहेको कहीँ पनि राम्ररी चलेको हुँदैन, किनभने राष्ट्र ब्याङ्कले जहिले पनि त्यसलाई रोक्ने प्रयास गरिरहेको हुन्छ। गलत काम अगर अर्थ मन्त्रालयले गरेको छ भने, गलत काम गरेको छ भने त्यसलाई रोक्ने प्रयास गरिरहेको हुन्छ। किनभने मौद्रिक नीति बनाउने जिम्मेवार निकाय त राष्ट्र ब्याङ्क हो। यो कुरालाई हामीहरूले मध्यनजर गरिकन उहाँले विलासिताको सामानमा आयात अहिले नगर्नुहोस्, किनभने हामीहरूको विदेशी सञ्चित 6 महिनाको लागि मात्रै छ भनेर भनिसकेपछि त्यो लिक भयो भन्ने कुरा आयो। त्यो त हामी सबैले भन्दैछौँ विलासिताको सामानहरू रोक्नु पर्यो भन्ने। विलासिताको सामान मात्रै होइन, सुपारीको आयात किन चाहियो, मरिचको आयात किन चाहियो, छोडाको आयात किन चाहियो, मटर दाना किन चाहियो आयात गर्नु।
त्यसले कति तपाईँको अरबौं रुपियाँ विदेशी रकम हामीहरूको संचिति खत्म हुन्छ। 25,000 मेट्रिक टन भनेको 2,50,000 केजी सुपारी किन चाहियो नेपालमा? त्यसको जवाब सरकारले पनि दिनुपर्छ, त्यसको जवाब अर्थ मन्त्रालयले पनि दिनुपर्छ। जनतालाई दिन जरुरी छ यसको जवाब। यो कुराहरूलाई राष्ट्र ब्याङ्कले रोक्न खोज्यो, गभर्नरजीले रोक्न खोज्नुभयो भने के गलत हो? होला उहाँका केही कमी कमजोरीहरू छैनन् म भन्दिनँ, तर अर्थतन्त्र ओह्रालो लागिरहेको बेलामा गभर्नरलाई अनाहक किसिमले तपाईँको निलम्बन गर्नु सरासर गैर जिम्मेवारपन हो भनेर म भन्छु। अहिले भर्खर टेलिकममा एमडी नियुक्ति हुनुभयो। मैले सुनेको उहाँ त ओम्नीमा पनि इन्भल्भ हुनुहुन्छ। त्यस्ता व्यक्ति, विवादित व्यक्तिलाई किन गर्नु पर्यो? ओम्नी त हामीले नै विरोध गरे हो, तपाईहरुले विरोध गरेको, हामी सबैले विरोध गरिरहेका हौं। के कारणले गर्नु पर्यो? यसको जवाब सरकारले हामीलाई दिनै पर्ने हुन्छ, जनतालाई जवाब दिनुपर्ने हुन्छ। किनभने गुड गभर्नेन्सको कन्टेक्स्टबाट हेर्नुभयो भने, सुशासनको कन्टेक्स्टबाट हेर्नुभयो भने पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व, यो तीनटै कुरा हुन जरुरी छ। ट्रान्सपेरेन्ट हुनु पर्यो सरकार, एकाउन्टेबल हुनु पर्यो र रेस्पोन्सिबल हुनु पर्यो। अनि मात्रै सरकार गुड गभर्नेन्सको बाटोतिर हिँड्न सक्छ, नत्र भए हिँडिरहेका हुँदैन। यो सबै कुराले गर्दा कता कता हामीहरू अल्मलिएका हौं कि अप्ठ्यारोमा परेका हौं कि भन्ने हामीहरूलाई आभास भइरहेको छ। उहाँले स्थानीय तहको उम्मेद्वार चयनमा कांग्रेसले केन्द्रबाट हस्तक्षेप गर्न नहुने उल्लेख गर्नुभयो। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नेपालको अर्थतन्त्रको समस्या श्रीलङ्काको बाटोमा नरहेको स्पष्ट पार्नु भएको छ। मंगलबार रिपोर्टर्स क्लबले काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले नेपालको अर्थतन्त्रमा देखिएको अहिलेको समस्या छिट्टै समाधान हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालको विदेशी ऋण पनि धेरै नरहेको भन्दै अहिलेको अवस्थामा सबैले संयमता अपनाउनुपर्ने बताउनुभयो। उहाँले कोभिड पछिको अवस्थामा बजेटले सम्बोधन नगर्दा केन्द्रीय बैंकले सम्बोधन गरेको स्मरण समेत गराउनुभयो। उहाँले अर्थमन्त्री र केन्द्रीय बैंकबीच टसल हुने कुरा सामान्य भएको पनि उल्लेख गर्नुभएको छ। उहाँले केन्द्रीय बैंक सधैँ कडा रूपमा प्रस्तुत हुनुपर्नेमा जोड समेत दिनुभयो। विलासी वस्तुको आयात नगर्ने जस्ता विषयमा केन्द्रीय बैंकले सबैको समन्वयमा त्यसखालको नीति लिनुपर्नेमा जोड दिँदै उहाँले युक्रेन र रसियाको युद्धको कारण खाद्य र तेलको मूल्य बढेको बताउनुभयो। कुनै पनि कुराहरू सबै मिलेको हुँदैन, टसल परि नै रहन्छ संसारभरिको हरेक ठाउँमा। नेपालमा पनि त्यो मेरो बेलामा पनि भएको थियो, अब सधैँ मेरोभन्दा अगाडिको बेलामा पनि भएको थियो, यो भइ नै रहन्छ। त्यस कारणले गर्दा किन दुईटैको फरक क्रियाकलापबाट अगाडि बढ्ने, एउटाले चाहिँ नि तरलतालाई कम गराएर चाहिँ देशको आर्थिक विकासलाई चाहिँ नि दूरगामी असर नपार्ने गरी आर्थिक विकासलाई दूरगामी वित्तीय स्थायित्वलाई हेर्छ भने एउटाले तरलता बजारमा छरेर चाहिँ नि आर्थिक विकास चाहिँ अगाडि बढाउँ भन्ने हेर्छ। त्यसले गर्दा यो नमिल्ने भएको हुनाले नै अहिले चाहिँ नि सधैँ नै यो टसल पर्ने कारण चाहिँ नि त्यही हो। त्यस कारणले गर्दाखेरि अब यसमा समन्वय गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। र अहिलेको स्थिति कस्तो भइदियो भनेर भन्दाखेरि आजभन्दा करिब जब कोभिड आइसकेपछि किन के मान्छेहरूलाई के सोच थियो, व्यापारी व्यवसाय लगायत नेपालमा र संसारभरि सरकारले चाहिँ नि बजेट मार्फत विभिन्न कार्यक्रमहरू लिएर आएको छ। नेपालमा बजेट मार्फत कार्यक्रमहरू चाहिँ नि जुन रूपमा आउनुपर्ने आएन पनि। भारतमै टोटल बजेटको 10% खर्च गर्ने भनेर चाहिँ नि कोभिडको लागि गर्ने भनेर
त्यसरी उनीहरूले भारतमै पनि लिएर आयो र हामी कहाँ बजेटमा जुन रूपबाट सम्बोधन हुनुपर्ने नहुँदा केन्द्रीय ब्याङ्कले केही हदसम्म सम्बोधन लचकता बनाएर सम्बोधन गर्न खोज्यो। जुन खोजेको के भयो भन्दाखेरि खोज्दाखेरि के व्यापारी व्यवसाय जसले गर्दा पुनर्संरचना गर्ने पुनर्तालीकरण गर्ने जसले गर्दाखेरि ब्याज दिने समयदेखि लिएर हरेक कुराहरू मतलब केन्द्रीय ब्याङ्कले सपोर्ट गर्ने कुरामा चाहिँ नि जुन रूपमा सरकारले सपोर्ट गर्ने हो केन्द्रीय ब्याङ्कबाट केही हदसम्म सपोर्ट भएकै हो मान्नै पर्छ। पछिल्लो समय केन्द्रीय ब्याङ्कले लिएको नीतिगत कुराले अर्थतन्त्रलाई केही चाँडै नै सुधारमा ल्याउने पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन सम्बन्धी आचार संहिताको पालनाका लागि ध्यान दिन आग्रह गर्नुभएको छ। मंगलबार शहरी विकास मन्त्रालयले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीको उद्घाटन गर्दै निर्वाचन सम्बन्धी आचार संहिता लागू भइसकेकाले त्यसलाई ध्यान दिन पनि सबैलाई आग्रह गर्नुभएको हो। आगामी दिनमा सरकारी कार्यक्रमहरू आचार संहितालाई ध्यानमा राखेर गर्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै प्रधानमन्त्री देउवाले युटिलिटी करिडोरको अवधारणा कार्यान्वयन गर्न ठूला शहरमा आगामी वर्षदेखि नै पाइलट प्रोजेक्ट सुरु गरिने बताउनुभयो। शहरीकरणमा देखिएका समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न नयाँ शहरी नीति मार्फत समुन्नत राष्ट्रिय शहरी विकास र शहरी प्रणालीको विकास गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकामा देखिएका फोहोर व्यवस्थापनको समस्या समाधानका लागि फोहोरबाट ऊर्जा उत्सर्जनमा मन्त्रालयले ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। शहरी पूर्वाधार विकास निर्माणमा बन्ने अनि खन्ने प्रवृत्तिको अन्त्य गर्दै समन्वयात्मक तहले विकास निर्माणका कार्यहरू युटिलिटी कोरिडोर सहितको शहरी विकास विधेयक तर्जुमा गर्न आजको आवश्यकता रहेको छ। युटिलिटी कोरिडोरको अवधारणा कार्यान्वयन गर्ने केही ठुला नयाँ सहरहरूमा आगामी आर्थिक वर्षदेखि नै पाइलट प्रोजेक्ट सुरु गरिनेछ। तराई मधेस केन्द्रीय साधन सघन शहरी विकास कार्यक्रम मार्फत जनसाङ्ख्यिक सन्तुलन कायम गर्न तथा पहाडी जिल्लाबाट तराई मधेसमा हुने बसाइ सराई निरुत्साहित गर्न आगामी वर्षदेखि हिमाली तथा पहाडी नगरपालिकाहरूमा समेत विस्तार गरिनेछ। शहरी विकास सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न र विकास निर्माणका लागि दोहोरोपना हटाई सरकारी खर्चमा समेत कम गर्न सकेमा मुलुकको शहरी विकासले काँचुली फेर्न सक्ने विश्वास दिएको छु। नेपालको शहरीकरणमा देखिएका समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न नयाँ शहरी नीति मार्फत मुख्यतः समुन्नत राष्ट्रिय शहरी विकास र शहरी प्रणालीको सुनिश्चित गर्ने उत्पादनशील शहरी पूर्वाधारको पहुँचमा विस्तार गर्न शहरी विकासका लागि समुचित स्रोत परिचालन गर्ने अन्तर सरकारी समन्वय शहरी सुशासन सुनिश्चित गर्ने विषयहरू सम्बोधन विश्वास लिएको छु। अहिले काठमाडौँमा जुन किसिमको फोहोर व्यवस्थापन भएको छैन, ठाउँ ठाउँ फोहोर थुप्रिएको छ। यस सम्बन्धमा म अहिले मन्त्रीजीलाई के अवगत गर्न चाहन्छु भने यसमा चाहिने यो फोहोर व्यवस्थापन गर्नु जरुरी छ। त्यसका लागि फोहोर व्यवस्थापनबाट ग्यास निकाल्न सकिन्छ, विद्युत निकाल्न सकिन्छ भन्ने मैले आफैले देखेर आएको छु। धरानमा त्यहाँ चाहिँ उनीहरूले राम्रो गरेर काम गर्नुभएको छ। त्यसले चाहिँ टेम्पो समेत चलाएको छ, गाडी समेत सानसानो ग्यासबाट चल्ने गाडी समेत चलाएको छ। त्यस कारण चाहिँ अनि बिजुली पनि बन्ने सम्भावना छ। यो फोहोरको थुप्रोलाई व्यवस्थित गर्न सहर सफा राख्नुमा एकातिर मद्दत गर्नेछ भन्नेले अर्कोतिर त्यसबाट फाइदा पनि नेपालले लिन सक्छन्, खास गरेर सहरका बासिन्दाहरूले लिन सक्छन्। त्यसतिर पनि ध्यान जानुपर्छ मलाई लाग्छ। यसका लागि पनि बरु मलाई केही विदेशी पदार्थहरूले पनि यस सम्बन्धमा कुरा गरेका छन्। हामी त्यसको लागि चाहिँ काम गर्न तयार छौँ भनेका छन्। उनीहरूसित कुरा गरेर भए पनि काठमाडौँ हाम्रो सुन्दर सहर अत्यन्त जाहेर तथा फोहोर फ्याँकिएको छ। यसले गर्दाखेरि यो हाम्रो नेपालको सुन्दर सहर काठमाडौँ त्यसको पनि जाने यस्तो हाल देखेपछि
अत्यन्तै बडा दुर्भाग्यपूर्ण कुरा भएको छ। हामी सबैका लागि यो लाजमन्द कुरा हो। यसमा हामी सबै लागेर काम गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। यो लागेको बेलामा के अरे आचार संहिता लागेको बेला पनि यो चाहिँ अब नगरी नहुने सदा यो चाहिँ यो आवश्यक यो गर्नुपर्ने उहाँले चाहिँ नि हाम्रो झाँक्रीजीले चाहिँ नि यो निर्वाचन आयोगसित स्वीकृति लिएर गर्नुभएको छ। यसका चाहिँ उहाँलाई छ यो चाहिँ यसमा चाहिँ पनि वास्तवमा मैले उहाँलाई सोधि पनि फेरि यहाँ चाहिँ नि फेरि विरोध होला भनेर उहाँले भन्नुभयो कि चाहिँ नि यो निर्वाचन आयोगका प्रमुख कुरा गरे उहाँले आउनुहोस् भन्नुभयो। त्यस कारण चाहिँ मैले आउनु पाएँ। अब चाहिँ नि हामीहरू यस्ता आचार संहितालाई पनि ध्यान दिएर अगाडि काम गर्नेछु भन्ने सबै साथीहरूलाई गर्ने पनि अनुरोध गर्छु। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र र समानुपातिक समावेशी चरित्रको संविधानलाई नरुचाउनेहरूले कुनै न कुनै रूपले यसलाई विघटन गर्ने वा अर्को दिशातर्फ लैजाने कसरत गरिरहेको बताउनुभयो। उहाँले विकास निर्माण सम्बन्धी कानुन बनाउँदा मुलुकमा भएका परिवर्तनलाई सम्बोधन गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। त्यस्तै प्रचण्डले सहरलाई व्यवस्थित गर्ने सन्दर्भमा भएका कमी कमजोरीको समीक्षा गर्नुपर्ने बताउनुभयो। सहरलाई व्यवस्थित गर्ने सन्दर्भमा राज्यको तर्फबाट राजनीतिक नेतृत्वको तर्फबाट भएका कमीहरू हामीले जहाँनिर देख्छौँ हामीले त्यसको समीक्षा गर्नै पर्छ। मलाई के महसुस हुन्छ भने संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतमा मैले जिम्मेवारी सम्हाल्दै गर्दा मेरो दिमागमा एउटा चिज थियो, मोडेल विकासको के हुन सक्छ भन्दा मध्य पहाडी लोकमार्ग जरुरी छ, हिमालको फेदबाट पनि एउटा पूर्व पश्चिम राजमार्ग जरुरी छ र अनि लिङ्क रोडहरू जरुरी छ। त्यसले गाउँघरमा पनि विकासलाई तीव्र गतिमा प्रभावित पार्नेछ। सहरबाट गाउँबाट सहर पस्ने जनसङ्ख्याको चापलाई त्यसले घटाउनेछ। पहाडबाट तराईतिर झर्ने जो प्रवृत्ति छ त्यसलाई रोक्नेछ र सन्तुलित विकासको एउटा नयाँ प्रक्रिया अगाडि बढ्नेछ भन्ने परिकल्पना, एउटा सपना हामीले देखेका थियौँ। त्यो अनुसार मध्य पहाडी लोकमार्ग सुरु गर्ने काम पनि हामीले गऱ्यौँ। त्यो अब करिब करिब अन्तिम चरणतिर जाँदैछ र हामीले सहरी विकासको नीति बनाउँदा या विधेयक बनाउँदा हामीले भौतिक पूर्वाधार विकास यसरी गरौँ कि त्यो भौतिक पूर्वाधारको विकासले मानिसहरू चाहिँ को अवस्थिति या उनीहरूको चाहिँ बसाइसराईको प्रवृत्तिलाई रोक्न सकोस्। हामीले यति ठुलो परिवर्तन र संविधान लिपिबद्ध गरेर यति धेरै अधिकारका कुरा गऱ्यौँ, तर संविधानले निर्दिष्ट गरे अनुसारका विधेयकहरू बनाउने, विकासका त्यस्ता परियोजनाहरू अगाडि बढाउने र त्यसमा आवश्यक ध्यान केन्द्रित गर्नेतिर हामी सबै राजनीतिक दलहरू, कर्मचारी तन्त्रका सबै पदाधिकारीहरू या अरू सबै विज्ञहरू पनि जुन तागतको साथ, जुन शक्तिको साथ हामी लाग्नु पर्थ्यो, नयाँ परिवर्तन र नयाँ संविधानले नेपाली जनतामा जो आशा र उत्साह जगाएको थियो त्यसै अनुसार अब जनताको जीवनमा गाउँमा होस् या सहरमा पनि अब सकारात्मक परिवर्तन हुन्छ भन्ने किसिमका नीति, योजना, कार्यक्रम, विधान, विधेयक, कानुन बनाउने प्रक्रिया जुन तीव्रताको साथ अगाडि बढ्नु पर्थ्यो र जनताले प्रत्यक्ष अनुभूत गर्ने परिस्थिति बनाउनु पर्थ्यो, त्यसमा कहीँ न कहीँ हामी चुकेका छौँ। हामी त्यसमा कहीँ न कहीँ हामीले त्यति धेरै तत्परता देखाएका छैनौँ। कसैले तत्परता देखाउन खोजेकै छ भने पनि त्यो पर्याप्त भएको छैन। बरु यसबीचमा के देखा पर्न खोज्यो भने संघीय लोकतान्त्रिक गणतन्त्रले अपेक्षा गरेको परिवर्तनलाई संस्थागत गर्ने कुरा, विकास मोडेललाई नयाँ बनाएर नयाँ नेपाल निर्माण गर्ने कुरालाई के गरी कमजोर पार्न सकिन्छ, के गरी संघीयता या समावेशी समानुपातिकताको निम्ति आवश्यक पर्ने विधेयकहरूलाई आलटाल गर्न सकिन्छ, रोक्न सकिन्छ, त्यसलाई कुन तरिकाले कमजोर पार्न सकिन्छ भन्ने प्रवृत्ति पनि गतकालमा देखा पर्यो र कहीँ न कहीँ त्यो प्रवृत्तिले
अन्ततः संविधान नै उल्ट्याउने विकास मोडेलको जो परिकल्पना नयाँ संविधानमा गरिएको हो, समावेशी लोकतन्त्रको र समावेशी विकासको पनि, सन्तुलित विकासको, गाउँ सहरको समन्वयको जो परिकल्पना गरिएको त्यसलाई नै उल्ट्याउने सम्मका कसरतहरू पनि गत सालदेखि हामीले देख्यौँ, भोग्यौँ, त्यसको प्रतिवाद गर्यौँ, त्यसको प्रतिरोध गर्यौँ र आज हामी यो ठाउँमा छौँ। त्यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मुलुकको नयाँ विकासको खाका अनुसार प्रारूप दिनुपर्नेमा जोड दिनुभयो। दीर्घकालीन नीतिका आधार बनाएर मुलुकको विकासको बाटो तयार पार्नुपर्ने उहाँको भनाइ छ। इलेक्सन वर्षमा प्रवेश गर्दैछौँ, यो इलेक्सन वर्षमा धेरै काम गर्छौँ भन्ने मलाई लाग्दैन, तर कम्तीमा पनि एउटा दीर्घकालीन नीतिका आधारहरू बनायौँ। अब देश अगाडि बढ्ने बाटो यो हो है भने हामीले चाहिँ सुस्पष्ट बाटो मार्गदर्शन मात्रै गऱ्यौँ भने पनि प्रधानमन्त्रीज्यू हामी धेरै कामहरू गर्न सक्छौँ भन्ने मलाई लाग्छ र एउटा आधार तयार पार्ने काममा यो गोष्ठीले एउटा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने मलाई लाग्छ। अहिले हाम्रो शहरी विकास मन्त्री युवा पनि हुनुहुन्छ, महिला पनि हुनुहुन्छ, स्वाभाविकले उहाँमा धेरै एउटा आकाङ्क्षाहरू पनि छन्। त्यसकारणले यो देशलाई अर्बनाइजेसन गर्ने क्रममा एउटा चाहिँ भिजन चाहिँ स्थापित गरिहालौँ, नीति स्थापित गरौँ, एउटा बाटो स्थापित गरौँ भन्ने उहाँमा पक्कै पनि त्यो भावना छ। सायद त्यो भावनाको पनि एउटा प्रतिबिम्ब हो भन्ने मलाई लाग्छ। कार्यक्रममा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले राष्ट्रिय शहरी नीति, शहरी विकास ऐनका विषयमा सरकारवाला सबैसँग सुझाव लिएर अघि बढ्ने धारणा राख्नुभयो। राष्ट्रिय सभा सदस्यमा मनोनित नारायण प्रसाद दाहालले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मंगलबार सिंहदरबारमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले दाहाललाई शपथ गराउनु भएको हो। त्यस्तै अध्यक्ष तिमल सिन्हाले सदस्य दाहाललाई संघीय संसदको लोगो प्रदान गर्नुभएको थियो। शपथपछि दाहालले देश र जनताप्रति गरेका प्रतिबद्धतालाई कानुनी र व्यावहारिक रूपमा कार्यान्वयन गर्न जोड दिने बताउनुभयो। उहाँले समृद्ध नेपाल नारालाई साकार पार्न पनि प्रयत्न गरे र देशको राष्ट्रियतालाई आँचाउन नदिन डटेर लड्ने धारणा राख्नुभयो। बढ्ने भन्ने कुरा भन्दा पनि अब यहाँको चाहिँ प्रक्रिया पद्धति सिस्टमलाई फलो गर्दै देखेर जनताका अगाडि हिजै देखाउँ। अहिले यहाँ बने भनेर होइन, हामी चाहिँ अब फिल्डमा भएको मान्छेले जनताका अगाडि देशको चाहिँ लागि हामीले जे प्रतिबद्धता जाहेर गरेका थियौँ त्यसलाई कानुनत व्यवहारत चाहिँ कार्यान्वयन गर्ने कुरामा नै बढी चाहिँ हुनेछ। जसरी हामीले चाहिँ भनेका छौँ समृद्ध नेपालको कुरा गरेका छौँ, त्यो समृद्ध नेपाल नारामा होइन प्र्याक्टिकल्ली चाहिँ कसरी लान सकिन्छ भन्ने कुरा मैले आफ्नो ठाउँबाट चाहिँ प्रयत्न गर्ने कुरा नै हुन्छ जस्तो लाग्छ। अर्को चाहिँ अब देशको राष्ट्रियता, जनताको सार्वभौमता होइन, अखण्डतालाई, राष्ट्रको अखण्डतालाई चाहिँ कहीँबाट आँचाउने खालको चाहिँ भयो भने त्यसमा डटेर लड्ने कुरा नै हुन्छ। त्यसको निम्ति चाहिँ आफ्नो ठाउँबाट चाहिँ प्रयत्न गर्ने कुरा नै हुन्छ। अब राष्ट्रिय सभा मेरो प्रतिनिधि सभा त त्यति अनौठो थिएन। राष्ट्रिय सभा नयाँ भएको हुनाले अलिकति अब केही दिन त मैले बुझ्न पनि जरुरत पर्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले यही चैत 25 गते दाहाललाई मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रिय सभा सदस्य मनोनित गर्नुभएको हो। सरकारले नेपालको संविधानको धारा 86 को उपधारा 2 को खण्ड ख बमोजिम उहाँलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। नेपाली कांग्रेसले घर घर जाउँ कांग्रेस जिताउँ अभियान उत्साहका साथ सम्पन्न भएको जनाएको छ। मंगलबार पार्टी कार्यालय सानिपामा पत्रकार सम्मेलन गर्दै कांग्रेसले स्थानीय निर्वाचनमा पार्टीलाई विजयी गराउन ओडा र टोल तहसम्म पार्टीभित्र सौहार्दता, एकता र ऊर्जा अभिवृद्धि गर्ने काम अभियानका क्रममा भएको जनाएको हो। सरकारले गरेका काम र विपक्षीले गरेका भ्रष्टाचारको बारेमा पुस्तिका नै बनाएर वितरण गरिएको कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। अभियानका क्रममा ओली सरकारका पालामा भएका बेथिति र भ्रष्टाचारदेखि एमसीसीका बारेमा पनि जनमानसमा रहेका भ्रमहरू चिर्ने काम भएको उहाँले बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा आवश्यकता र औचित्यका आधारमा तालमेल हुने निर्णय भइसकेको भन्दै टिकट वितरणमा केही समय लागेको बताउनुभयो। स्थानीय परिस्थिति र आवश्यकता अनुसार गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने कुरा भएकाले यस विषयमा निर्णय गर्न विभिन्न तहको संरचनालाई विधानले अधिकार दिएको र सोही अनुसार आवश्यक निर्णय हुने उहाँले बताउनुभयो। आएर हामी निर्वाचनको मुखमा छौँ। वैशाख 30 गते निर्वाचन हुँदैछ। अब यद्यपि यो टिकटको
तय गर्न केही समय लागेको छ। प्राविधिक कठिनाइहरू छन् र गठबन्धन तालमेलका पनि कुराहरू छन्। त्यो टुङ्गो लगाउने कुराहरू चाहिँ जटिल नै छन्, किनभने यो तल्लो तहको यो राष्ट्रिय निर्वाचन जस्तो सहज केन्द्रीय नेताहरू बसेर सीमित सङ्ख्याको यो संसद सङ्ख्या बाँडफाँड गरे जस्तो होइन। त्यसो हुनाले केही समय लागेको छ, तर त्यसको पनि चाँडै नै कहाँ कहाँ कसरी हामीले तालमेल गऱ्यौँ भन्ने कुरा पनि चाँडै यहाँहरूले थाहा पाउनुहुनेछ। यसमा चाहिँ खास गरेर हामीले केन्द्रीय समितिले निर्णय गरेको छ, जसमा स्थानीय परिस्थिति र आवश्यकता अनुसार हामीले तालमेल गर्ने, गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने भन्ने कुरा नै हो। त्यसकै आधारमा कहाँ आवश्यक छ, कहाँ कति आवश्यक छ, के आवश्यक छ, त्यसको निर्णय विभिन्न तहको संरचनालाई जुन पार्टीले हाम्रो विधानले अधिकार दिएको छ त्यो अनुसार नै सम्पन्न हुन्छ। केही दिन यहाँहरूले यो थाहा पाउनको लागि धैर्यता गर्नुहोला। होइन, जनताको कुराहरू पनि हामीले सुन्यौँ र खास गरेर कतिपय कुराहरू त हामीले यसरी घर घरमा गएर बुझाउन नसक्दाखेरि पनि त्यो भ्रम, धेरै चाहिँ भ्रमका कुराहरू थियो, त्यसलाई हामी चिर्न सफल भयौँ। जस्तो कतिपय ठाउँमा एमसिसीको कुराहरू आएको थिए, कतिपय ठाउँमा विकास निर्माणका कुराहरू नेपाली काङ्ग्रेसले गर्यो, उहाँहरूलाई के लागेको थियो भने यो त अरूले नै गर्यो, अरूले नै पहिला प्रचार गरेका थिए। ती कुराहरूलाई पनि हामीले त्यो भ्रमलाई पनि चिर्न सफल भयौँ। र सँगसँगै हामी के कुरामा सफल भयौँ भने जुन ओलीजीले 5 वर्षको लागि नेतृत्व पाउनु भएको थियो, जनताको विश्वास उहाँले प्राप्त गर्नुभएको थियो, उहाँ त्यसलाई पुरा गर्न नसकेर पहिल्यै असफल हुनुभयो। के भ्रम पर्या हुनसक्छ भने न केन्द्रले नै यसो भनिदिने हो कि, अब अनेकौँ अफवाहहरू पुग्छन् नि त, अफवाह फैलाइन्छ, त्यो भएर यहाँ आइपुग्नु भएको हो। हाम्रो स्पष्ट कुरा छ, नेतृत्व तहले जहाँ चाहिँ अधिकार नेतृत्व तहलाई छ त्यो तहमा उहाँहरूले आवश्यकता, त्यहाँ पनि आवश्यकताकै सिद्धान्त हो, स्थानीय आवश्यकताकै सिद्धान्तलाई ध्यानमा राखेर स्थानीय साथीहरूकै इनपुटको आधारमा निर्णय गर्ने हो। जुन तहमा जिल्ला, क्षेत्र, प्रदेशमा अधिकार दिएको छ, क्षेत्रीय समितिलाई अधिकार दिएको छ, त्यही तहमा निर्णय हुन्छ, त्यही तहमा अरू दलको संयन्त्रसँग पनि छलफल हुन्छ। र हामीले अनुरोध पनि गरेका छौँ अन्य दलको नेतृत्वगणलाई, हामी चाहिँ यथार्थवादी हौँ, हामी सबैले आफ्ना कुराहरू बढाइ चढाइ गऱ्यौँ भनेदेखि यो तालमेल अप्ठ्यारोमा पर्छ। रियलिस्टिक हौँ, जे आफ्नो स्ट्रेन्थ छ त्यसकै आधारमा जहाँ आवश्यकता छ त्यो अनुसार हामीले गठबन्धन गऱ्यौँ भने त्यो परिणाममुखी हुन्छ भनेर हामीले भनेका छौँ। अब त्यसपछि यो 5 वर्षको बिचमा धेरै परिवर्तनहरू पनि भइसकेका छ, जनआधारमा परिवर्तन भएको छ, दलका साथीहरू यता र उता भएका छन्। नेपाली काङ्ग्रेसको मात्रै अझ थपिने कुरा त नेपाली काङ्ग्रेसमा मात्रै भएको होइन, अरू दलको परिस्थिति अलिक फरक छ। सबै कुरालाई चाहिँ मध्यनजर राखेर ठुलो पार्टी भएको हुनाले अलिकति हामी उदार पनि हौँला, तर अब यति पनि हामी हुन सकिन्न कि अब त्यहाँ आफ्नै पार्टीका साथीहरूलाई चाहिँ अन्याय हुने कस्टमा त्यो हुँदैन। प्रवक्ता महतले अभियानका क्रममा हजारौं टोल समिति गठन भएको जानकारी दिनुभयो। कांग्रेसले फागुन 29बाट 1 महिने अभियान सञ्चालन गरेको थियो। नेपालमा थप 26 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2866 पीसीआर परीक्षणका क्रममा 23 जना र 1212 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण मंगलबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 37 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,111 संक्रमित निको भएका छन्। हाल नेपालमा 554 संक्रमित निको भएको मन्त्रालयले जनाएको छ।